सोसियल न्यूज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्यनी पनि उपस्थित भएको छु। सदा झैँ आज पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आज सुर्खेतमा रहेका एकजना बाबुको प्रतिभा मैले देखाउँदैछु। मसँग हुनुहुन्छ महेन्द्र विक्क। उहाँ पनि एकदमै मिठो गीत गाउन सक्ने, भोलि राष्ट्रले सम्झिन सक्ने एउटा देशको कलाकार जस्तो, गहना जस्तो भन्न योग्य हुनुहुन्छ। उहाँको स्वर एकदमै मिठो छ। कस्तो लाग्छ तपाईँलाई, एकचोटि यो भिडियो पुरा हेरिदिनु होला, मन परे लाइक गरिदिनु होला, मन नपरे तपाईँले कमेन्टमा यो चाहिँ सुधार्नुपर्छ है भाइ, बाँकी सबै छ, तपाईँले सुझाव सल्लाह दिनुहोला। किनकि तपाईँ सबैको सुझाव सल्लाहले गायक नवगायकहरूलाई एकदमै राम्रो मिल्छ, हौसला मिल्छ, प्रेरणा मिल्छ। त्यसको लागि उहाँको स्वर एकचोटि हेरिदिनुहोस् कस्तो छ। मसँग हुनुहुन्छ, मेरो क्यामेरा अब उतातिर जान्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। म चाहिँ महेन्द्र विक्क। एकदमै मिठो गीत गाउनुहुन्छ तपाईँलाई, अलिकति बोल्न गाह्रो गाह्रो भएको छ जस्तो छ है, डराउनुहुन्न नि होइन त? हुँदैन। कति वर्ष पुग्नुभयो उमेर भन्न मिल्ला? अहिले म चाहिँ 14 वर्ष। 14 वर्ष पुग्नुभयो है। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। हाम्रो फोनमा कुराकानी भएको थियो, आज प्रत्यक्ष इन्टरभ्यू लिन पाएँ, सबैलाई देखाउन पाएँ, मलाई पनि एकदमै खुसी लाग्यो। सुरुवातमा गीत सुन्नु पर्ला, त्यस पछाडि चाहिँ हामी बाँकी कुराकानी गर्छौँ, सङ्गीतको बारेमा कुरा गर्छौँ, घर परिवारको बारेमा कुरा गर्छौँ, सबै कुरा गर्छौँ होइन। सुरुमा एउटा गीत सुनौँ न है, तपाईँको एकदमै मिठो गीत सुनाइदिनुहोस् न। हुन्छ। हाम्रो प्रिय गायक म रासिक देलको गीत गाउन गइरहेको छु। हजुर। ऊ जितेर गई या हारेर गई, एकचोटि सुनौँ न है त। सनि सप नि सगम पगम पनि पम पग म सप म प सम ग म सग स नि सप नि सग उजितेर गई या हरेर गई नतीजा आफै तिर पारेर गई उजितेर गई या हरेर गई नतीजा आफै तिर पारेर गई हिजो निम तादे बास्ना दिलमा हिजो निम तादे बास्ना दिलमा आज काडे तरले बरेर गई उजितेर गई या हरेर गई नतीजा आफै तिर परेर गई प्रीतको एउटा फुल थियो बगैँचामा प्रीतको एउटा फुल थियो बगैँचामा आकाशबाट सिना झरेर गई बाजै त थिए घायल नै भए पनि मुस्कानको छुरा रोपी मरेर गई उजितेर गई या हरेर गई नतिजा आफै तिर परेर गई हाय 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 धन्यवाद। एकदमै मिठो गाउनुभयो, एकदमै मिठो गाउनुभयो। तपाईँको प्रतिभा हाम्रो दर्शकहरूलाई लगभग चित्त बुझिसकेछ। एकदमै मिठो, एकदमै मिठो, धेरैले तारिफ गर्न योग्य तपाईँको भोइस रहेछ। सुन्नेहरू के भन्नुहुन्छ नि, तपाईँको गीत सुन्नेहरू त अझै धेरै हुनुहुन्छ होला, साथीभाइहरू, घर छिमेकीहरू, आफन्तहरू के भन्नुहुन्छ? एकदमै राम्रो गाउँछौ बाबु, अनि तिमीले अझै सङ्गीत सिक, राम्रो गर, एक दिन तिमी अवश्य ठुलो गायक बन्नेछौ भनेर हौसला दिनुहुन्छ दिनुहुन्छ है। त्यो माया गर्ने गायक भाइ होइन, सबै हाम्रो आँखाका नानी भाइ अशोक दर्जीको गीतलाई अलिकति सुनौँ न है। मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरिफन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद, एकदमै मिठो गीत बनाएछ है, कस्तो लाग्छ तपाईँलाई? एकदमै राम्रो लाग्छ। अब तपाईँको सङ्गीत क्षेत्रको बारेमा कुरा गर्नुपर्छ, उमेर धेरै भएको छैन, 14 वर्ष पुग्नुभयो, गीत सङ्गीतलाई कति वर्षदेखि चाहिँ निहाल्नुभयो, कति वर्षदेखि गाउन थाल्नुभयो, के कति भयो यो अलिकति भनिदिनुहोस् न है। यो पनि म चाहिँ यो गीत सङ्गीततिर लागेको सानैदेखि हो, मलाई सानैदेखि गीत सङ्गीतमा बहुत रुचि नै थियो। बाबा मम्मी परिवारका अन्य सदस्यले गाउनुहुन्छ कि गाउनुहुन्न नि? बाबा मम्मीहरूले खासै गाउनुहुन्न। भनेपछि तपाईँ एक्लै हुनुहुन्छ होइन घरमा गाउने चाहिँ? गाइरहँदाखेरि सपोर्ट भन्ने हुन्छ नि परिवारबाट, सपोर्ट धेरैलाई चाहिँ अहिले पछिल्लो समय राम्रो राम्रो गीत गाउन सक्नेलाई पनि परिवारको सपोर्ट नपाइएको पाइएको छ होइन। कतिपय हामीले नै इन्टरभ्यू लिँदाखेरि हुन्छ नि फ्यामिलीले के पो भन्नुहुन्छ कि पहिलोचोटि मिडियामा आएर इन्टरभ्यू दिएको छु, कतै अब नकारात्मक पो सोचिदिनुहुन्छ कि, त्यो तपाईँकोमा चाहिँ के छ यसमा चाहिँ? मेरो फ्यामिलीले मलाई सपोर्ट गर्नुहुन्छ, बाबाले पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ, मम्मीले पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ। गीत सङ्गीतमा राम्रो गर्नुपर्छ बाबु भनेर मलाई हौसला दिनुहुन्छ, मलाई त्यही नै खुसी लाग्छ। अब गीत सुनौँ है त, अर्को एउटा मिठो गीत सुनौँ भने चाहिँ दर्शकहरूलाई भाइको भर्सटाइलपन देखिन्छ भन्ने हुन्छ होइन। अघि अशोक दाजी भाइको गीत गाइसक्नुभयो, राशिकदेल दादाको गीतले त अघि सुरुवातमै कति लाइक बर्सिसकेको छ भिडियोमा। अझै अब एउटा हुन्छ नि प्रेम परिवार अन्य अन्य गायक शिव परिवार दादाको गीत सुनौँ न त है। उहाँको कुनै चर्चित गीतहरू तपाईँले गाउँदाखेरि चाहिँ कस्तो सुनिन्छ, आममा पनि हुन्छ होइन, त्यो अलिकति सुनि हेरौँ न है। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरामी भो कठै सङ्गी, डुब्दैछु तिम्रो यादमा सङ्गी, जल्दैछु तिम्रो यादमा सङ्गी, मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। थ्याङ्क यू। एकदमै मिठो शिव परिवार दादाको गीत गाउन आफै अरू धेरैले भन्नुहुन्छ अलिकति गाह्रो हुन्छ गाउन, उहाँको स्वर एकदमै हाईमा जान्छ धेरैले भन्नेहरू, तपाईँले एकदमै न्याय पुर्याउनु भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। भर्खरै सुरुवात हो तपाईँको गीत सङ्गीत क्षेत्र, अझै कति छ जित्न बाँकी होइन त, दर्शकहरूबाट माया पाइएला जस्तो लाग्छ कि लाग्दैन? अब पछिल्लो समय अब हेर्नुहोस् कम्पिटिसन एकदमै हाई छ, हामीले नै ल्याएको कलाकारहरू पनि हेर्ने हो भने हुन्छ नि धेरै पछाडिनु भएको छ, कोही कोही मात्रै अघि जानुभएको छ, नत्र कोही त इन्टरभ्यूमै सीमित हुनुहुन्छ होइन। तपाईँलाई कस्तो लाग्छ यो क्षेत्रमा चाहिँ अब म योग्य छु छुइनँ, मैले अझै केही सिकेर यो क्षेत्रमा केही गर्नुपर्छ, यस्तो कस्तो लाग्छ? सङ्गीतमा कोही मान्छे पूर्ण हुन सक्दैन, सङ्गीत सागर हो, सङ्गीत बगिरहेको छ, अझै पनि म प्रयास गर्ने छु यो सङ्गीत क्षेत्रमा, आफ्नो आफ्नो मेहनत निरन्तर गरिराख्नुहुन्छ। यो जीवनको तपाईँको पेसा एक नम्बरमा छान्नु पऱ्यो भने चाहिँ सङ्गीतलाई छानेर यसलाई नै अँगालेर जीवनभर बिताउने तपाईँको सङ्कल्पै छ लगभग है, के कस्तो छ? यस्तै हो,
त्यस्तै नै भन्नुपर्छ. अब ठिक छ, एकदमै सुरुवाती हो, राम्रो गरे त ढिलो छिटो सफल मिलिहालिन्छ होइन. सुरुवातमै असफलता सोच्नु पनि भएन यो त, हो कि भन्नुहोस् त. आजकल युट्युबको जमाना छ, फेसबुकको जमाना छ है. एल्बम चलेन भने युट्युब फेसबुकबाटै पनि मान्छे भाइरल भइरहेका छन् होइन त. त्यो कारणले गर्दा आजकल एल्बम झिकिरहन तपाईँको पारिवारिक अवस्था नाजुकै भए पनि सम्भव हुन्छ होइन त. के गर्ने त, गीतै सुनौँ होला है. घाँटी दुख्ने ओर्ने यस्तो हुन्छ हुँदैन, त्यसो भए गीत सुन्नुपर्छ. तपाईँलाई मन परेका गीत पछिल्लो समयका प्रमोद खरेल दादाको गीत गाउनुहुन्छ कि हुन्न? प्रमोद खरेलको पनि एकदमै ठुलो फ्यान हो. ए भनेपछि प्रमोद खरेल दादाको गीत सुनौँ, किनकि सबैको सुनौँ है आज है. राज सिग्देल दादादेखि लिएर सबैको सुनिसक्यो होइन. अब प्रमोद खरेलको अलिकति सुनौँ न है. बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा. हाँस्दासँगै हाँसिदिन्थे, रुदा सुपुसिदिन्थे हो, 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 हाँस्दासँगै हाँसिदिन्थे, रुदा सुपुसिदिन्थे, हाँस्दासँगै हाँसिदिन्थे, रुदा सुपुसिदिन्थे, मेरो जुनी उतै हुँदा हो, मेरो जुनी उतै हुँदा, झिलमिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, देरे नारे नारे ना देरे ना हो, देरे नारे नारे ना देरे ना. अब भाइरल हुने पालो तपाईँको हो. एकदमै मिठो गीत, तपाईँको गीत सङ्गीतलाई सकभर धेरैले मन पराउनुहुन्छ होला, किनकि यति राम्रो गाउनु भएको छ. गाह्रो छ प्रमोद खरेल दादा, शिव परिवार दादाका गीत गाउन, मेरो विचारमा है. मैले त गुनगुनाएको छुइनँ, तर धेरैको इन्टरभ्यू लिँदाखेरि चाहिँ अलिकति यस्तो देख्छु, तपाईँले न्याय पुर्याए जस्तो लाग्छ मलाई. परिवारमा को को हुनुहुन्छ? परिवारमा मेरो दुईवटा भाइ हुनुहुन्छ, मसित गरेर तिनवटा, एउटा बहिनी, एउटा बहिनी बहिनी सानै हुनुहुन्छ, अनि बाबा मम्मी हुनुहुन्छ. बाबा मम्मीले के गर्नुहुन्छ नि? मेरो बाबा चाहिँ बाहिरतिर 5-स्टार होटेलको म्यानेजर हुनुहुन्छ अहिले. मेरो लागि कत्रो सङ्घर्ष गरिराख्नु भएको छ, म बाबाको सपना पुरा गर्नेछु. अहिले बाबा कुन देशमा हुनुहुन्छ, खुलाउन मिल्ला? अहिले चाहिँ बाबा नेपालमै हुनुहुन्छ, अस्ति भर्खर नै आउनुभयो. भनेपछि बाबाले के भन्नुभयो त, इन्टरभ्यू दिएर छोरा काठमाडौँ गएर यस्तो केही भन्नुभयो? त्यस्तो केही भन्नु भएन, आफ्नै इच्छा बाबु. एक्कासी कोही मान्छे अगाडि बढ्दैन, प्रयास गर्दै जानुपर्छ, केही नगर तिमी इन्टरभ्यू देऊ आफ्नो भनेर भन्नु. अब गीतै सुन्नुपर्छ, बाँकी कुराकानी गर्नुपर्छ, किनकि नव कलाकारहरूको भनेको उसको कला नै सबै सामु पुर्यायो भने त्यो पब्लिकले रुचाउने सम्भावना धेरै हुन्छ होइन. अडियन्सहरूमा आजकल कलाकारहरू धेरै आइराखेको कारणले छान्ने पनि अलिकति हुन्छ, ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो हुन्छ. तर गाउन चाहिँ सबैले राम्रो गाइराख्नु भएको छ होइन. एक किसिमले हेर्नु भने त यो खुसीको कुरा हो, किनकि धेरैबाट राम्रा सिङ्गर निस्किनु पनि हाम्रो लागि त राम्रो कुरा हो नि होइन. गीतै सुन्नु पर्ला. प्रेम परिवार तपाईँहरूकै उमेरको अलिकति जेठो हुनुहुन्छ होला होइन, एकदमै मिठो गीत गाउन सक्ने. उहाँको गीत कुनै सुन्यो भने अझ इन्टरभ्यू अझ कम्प्लिट हुन्थ्यो कि है. कुनै छ उहाँको गीत चाहिँ? पूर्वमा छन् है बुढा सुब्बा, पश्चिममा मैना राजा, त्यो डाँडा पारी त्यो बरावारी, बसन मैना राजा मैना रानी, की रात देव हुन आशिष दिन्छन् ती दुबै खुसी मानी, आ, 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 आ.
एकदमै मिठो गाउनुभयो। नाइन डबल फिल्मको धेरैले रुचाउनु भएको गीत तपाईँले गाउनुभयो। मर्ने कसैलाई रहरहरू यस्तो आउँछ क्या हुँदैन? त्यो चाहिँ त्यो गायो भने अझ धेरैले सुनेको हो नि त, पोस्टेज पनि हाई भएको गीत होइन, तपाईँले गाइदिनु भने अझ ढिलो प्रेम परिवारको चाहिँ जस्ताको त्यस्तै गाउने रहेछ है भन्ने हुन्छ होइन। आजकल त यो यो छ नि त, पब्लिकले कसरी रुचाउने भन्ने पनि होइन, त्यो अलिकति गाइदिनु न है। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। एकदमै मिठो गाउनुभयो, रोकेँ होला मैले, ठिकै छ, सबै गीत गाउन लाउँछु, यसलाई नै पुरै गाउन लायो भने त तपाईँको घाँटी पनि दुख्ला होइन, तपाईँको धेरै गीत सुन्नु भने अझ राम्रो हुनेछ। काठमाडौँ घुम्न आउनुभएको छ, कस्तो लागिरहेछ काठमाडौँ? एकदमै राम्रो लागिरहेछ। पहिलोचोटि आउनुभएको? पहिलोचोटि भन्दा दोस्रोचोटि आएको, म पहिलोचोटि पनि आएको। कति दिनको बसाइ छ नि अब योचोटिको काठमाडौँमा? एक हप्ता जति भन्नु। एक हप्ता जति छ है। अर्को गीत सुनौँ, अब सबैको सुनिँदैछ, राजेश पाल राई दादाको कुनै गीतहरू आउँछन्? सुनौँ भाइ। तिमीलाई रोजे विश्वास गरे, मुटु झिके र दिए मिलाइ सोम्पी दिए, जितकारी दियो बथकारी दियो, त्यही सोचले आज धेर नारे पाम गरे पाम गरे, निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी, आफैलाई रोगी बनाए, माया साटे मोलाई हुन्छ मोलाई हुन्छ, आफैलाई जोगी जोगी जोगी। एकदमै नेपाल आइडलमा धेरै नै चर्चामा थियो, त्यस पछाडि धेरैले मन पराउनु भएको गीत तपाईँले पनि गुनगुनाइदिनु भयो, कतिसम्म न्याय पुर्याउनु भयो, दर्शकहरूले छुट्याउनुहुन्छ, आजको जज त दर्शक हुनुहुन्छ नि होइन त। गीत सङ्गीत गाइरहँदाखेरि हुन्छ नि त यो बाहेकका सपनाहरू, मैले अघि पढाइलाई पनि इम्पोर्टेन्ट भने, त्यो सपनाहरू हुन्छ नि, एउटा व्यक्तिले धेरै सपना बोक्छ, आजकलको युवाहरूले त धेरै सपना बोकेरै जन्मेका हुन्छन् होइन, के छ अरू अन्य अन्य कुराहरू चाहिँ, यो गर्न पाएँ जीवनमा, यस्ता यस्ता चिजहरू उपलब्धि गर्न पाएँ, ती केही छन् भन्न मिल्ला? आफ्नो पढेर पनि आफ्नो आफ्नो जीवन निरन्तर अगाडि बढाउने, साङ्गीतिक क्षेत्रमा पनि गर्ने भन्ने विचार छ। जो चाहिँ एउटा पाटो चाहिँ सङ्गीतमा रहि नै रहन्छ, किनकि भगवान्ले मिठो गला दिनुभएको छ होइन। अब गीतै गाउनुपर्छ होला हेमन्त राणा दादा, जो उहाँको गीत गाएन भने फेरि अलिक कम्प्लिट हुँदैन जस्तो लाग्छ क्या मलाई होइन। धेरै सिङ्गरहरू सबैको नगाउँदा पनि उहाँहरूको धेरै सबैको मिठो छ होइन, तर उहाँको अहिले पछिल्लो समय चलेको साइली गीत होइन, मैले प्रायः इन्टरभ्यूमा समावेश गरेकै हुन्छु, किनकि विदेशमा बस्ने नेपालीहरूको लागि समर्पित गीत हो होइन, त्यो अलिकति सुनौँ न है। सुन साहिली साहिली परदेशबाट मौला, सुन साहिली साहिली चालीस कटेसी र मौला, सुन साहिली साहिली परदेशबाट मौला, सुन साहिली साहिली चालीस कटेसी र मौला, सुन साहिली साहिली दियो मतेलै हुरुरु, सम्झी कहिले नरुनु,
सुन साहिली साहिली परदेशबाट मौला, सुन साहिली साहिली चालीस कटे सिर मौला, सुन साहिली साहिली नि धर्म नाम्लो बरियो भाबीको खेलमा परियो, सुन साहिली साहिली कुलोमा पानी कलला गाउँ घरको तस्विर सलाला, सुन साहिली साहिली पिँढीमा जातो घर र झर्दो आँसु बरर, सुन साहिली साहिली परदेशबाट मौला। एकदमै मिठो गाउनुभयो, आफू तालमा एकदमै डुबेर गाउनुभयो, सङ्गीतलाई यति धेरै माया गर्नुहुन्छ तपाईँले, गाइराख्दा हामी हेरिराख्दा थाहा पाउँछौँ, सायद त्यो क्यामेरामा नपुग्न सक्छ होइन। पहिलो समय नेपाली चलचित्रको गीतहरू हेर्ने भने युट्युबमा रेकर्ड ब्रेक गर्ने गीतहरू छन् होइन, अब हामीले आधुनिक गीत मात्रै सुनिरहँदाखेरि चलचित्रका गीतहरूलाई पनि यहाँनिर समावेश गर्नैपर्छ, किनकि पछिल्लो समय सबैभन्दा गीतहरू राम्रा छन्। कुनै गीतहरू छन् जस्तै सुगम पोखरेल दाईले पछिल्लो समय चलचित्रमा धेरै नै राम्रो गीत गाउनुभएको छ, भन्छु आज तिमी रोएको पल, त्यस्ता गीतहरू छन्। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। एकदमै मिठो, अब म तपाईँलाई गीत गाउन लगाइराख्छु किनकि हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको प्रतिभा जाओस् होइन, उहाँहरूलाई कस्तो लाग्छ सोही अनुसारको कमेन्ट गरिदिनु हुनेछ, कमेन्ट सबै तपाईँले हेरेर भएका कमजोरीहरू सुधारिँदै जानु होला, हाम्रो पनि यही भन्नुपर्छ होइन, किनकि मान्छेमा कता कति कमजोरी भने हुन्छ होइन, त्यो सुधार्नु पनि हाम्रो सफलताको एउटा आधार हो कि भन्नुहोस् त। तपाईँले पछिल्लो त्यो शत्रु गति चलचित्रका गीतहरू छन् कुनै, कस्तो त्यो गीतको बोल चाहिँ, रुपै मोहनीहरू यस्ता छन्, रुपै मोहनी नारायण रुपै मोहनी, रुपै मोहनी नारायण रुपै मोहनी, लड़के जो बन करके नजर घायल बनाउने करके जो, ठिकै छ ठिकै छ। तपाईँले अब मैले सोधेको तपाईँलाई ठिकै छ, तपाईँले अलिअलि त प्र्याक्टिस गर्न जरुरी छ, गीत सुन्न जरुरी छ, स्वर जति राम्रो भए पनि सुनेपछि मात्रै थाहा हुने हो होइन, मैले गाउन लगाएको तपाईँलाई थाहा नहुनसक्छ। लोकदोरी चाहिँ गाउनुहुन्छ कि हुन्न? मैले लोकदोरी गाउँछु रामजी खान। एक लाइन लोकदोरी पनि जाओस् न, अझ भर्सटाइल हुन्छ है। मलाई रौने निष्ठुरी कहाँ छौ, निष्ठुरी कहाँ छौ, खुसी हौ है जोसँग जहाँ छौ, पार्यो मलाई रुन मायाले यो गीत मैले तिम्रैलाई गाको हो, ध्यान दिएर सुन मायाले। एकदमै मिठो गाउनुभयो, म तपाईँको स्वरलाई रोकिरहेछु, अर्को पनि सुन्नको लागि पप गाउनुहुन्छ कुनै? गाउँछु अलिकति त्यो पनि सुनौँ न है, अझ तपाईँको भर्सटाइल देखिन्छ। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। यति गरौँ, एकदमै मिठो छ।
मैले तपाईँलाई धेरै गीत गाउन लगाइसकेँ, कतिमा न्याय अन्याय दर्शकले छुट्याउनुहुन्छ, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, मैले धेरैको लिइसकेको छु, त्यसमध्ये तपाईँको पनि एकदमै मिठो स्वर लाग्यो, एकदम सफलताको शुभकामना। काठमाडौँ आउनुभएको छ, घुम्नुहोस्, राम्ररी सङ्गीतलाई बुझ्नुहोस् है, गर पढ्न पनि जरुरी छ, एकदम राम्रो पढेर फेरि पनि काठमाडौँलाई स्वागत छ तपाईँको लागि होइन, गीत सङ्गीत क्षेत्र तपाईँको लागि अब यही पेसा भइसकेपछि यसलाई राम्रो होस् भन्ने हामी सबैको शुभकामना छ। दर्शकहरूको लागि पनि उहाँको स्वर मैले प्रस्तुत गरिसकेको छु, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अन्त्यमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? म चाहिँ महेन्द्र विकट, तपाईँहरूले चिनिसक्नु भएको होला, नचिनेको भए अब चिनिदिनु होला, तपाईँहरूले मलाई माया गर्नु होला, तपाईँकै तपाईँहरूको साथ र सहयोगले गर्दा नै म अगाडि बढ्न सक्नेछु। प्लिज मलाई तपाईँहरूको साथ र सहयोग सधैँ रहिरहोस् भन्ने आशा गरिरहेछु। यति गरौँ है त। सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।